मन्तव्यमा उहाँ भारतीय संसदको मा उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एको छ अनुनासित रूपमा रहदै आएको छ भारतको स्वतन्त्रता आन्दोलनमा नेपालीले पनि लडेका थिए आदरणीय दर्शकबिन अहिले भारतीय राष्ट्रपति प्रणब मुखर्जी तथा लाई नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नु भएको छ र राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई अहिले परिचय गराउँदै हुनुहुन्छ र अहिले उहाँहरू फोटोग्राफरहरूलाई पोज दिँदै हुनुहुन्छ फोटो पोज दिँदै हुनुहुन्छ तहालले उहाँको स्वागत गर्नुभएको छ र परराष्ट्र मन्त्री प्रकाश शरण महतले अहिले उहाँको स्वागत गर्नुभएको छ र विशिष्ट महानुभावहरूद्वारा अहिले भारतीय राष्ट्रपतिको स्वागत गर्ने क्रम जारी रहेको छ राजदूतावासमा कार्यरत हुनुहुन्छ र साथसाथै भ्रमण दलमा संसदमा आउनुभएको छ उहाँहरूले भेटिरहेको छ